अब नेपाली सेना सही पाकिस्तानी मोडलमा जाँदैछ भनेर के आत्मनिर्भर हुनु पाकिस्तानी मोडल हो? खण्डहर उद्योगहरूलाई सञ्चालन गर्नु के पाकिस्तानी मोडल हो? त्यो भनेको भरमा चाहिँ हेटौडा कपडा उद्योगको चाहिँ रोकिएको जस्तो मलाई लागेको छ। रोस्टनमा उभिएर नेपाली सेनाको रक्षा मन्त्रीले अर्को देशको सेनामा को बारेमा बोल्न पाइन्छ पाइँदैन त्यति क्वेसन्स गर्न चाहन्छु। प्रश्नको जवाब दिँदै हुनुहुन्छ कि कुनै कविता कथा पढ्दै हुनुहुन्छ, म यसको जवाब खोज्न चाहन्छु। उहाँले फेटा बाँधेर बाहिर जाने अनि यहाँ आएर सेनाको विरोध गर्ने भयो, त्यो फेटा बाँधेर जाने भने को कसलाई इङ्गित गरेको त्यसको जवाब रोस्टमबाट दिन अनुरोध गर्दछु। धन्यवाद। हेटौडा कपडा उद्योगलाई त्यो अवधारणा ल्यायो, तर यो बीचमा कहाँ हरायो त्यो योजना मलाई थाहा भएन। जुन देशबाट हामी कपडा भित्र आउँछौ त्यो देशबाट विरोध गर्दैमा हामीले त्यो रोक्न जरुरी थिएन। हामी आत्मनिर्भर हुँदाखेरि विदेशीको सामान त हामीले किन्नु पर्दैन। हेटौडा कपडा उद्योग जस्तो उहाँहरूको जुन चाहिने तिनटै सुरक्षा निकायलाई चाहिने ड्रेसको व्यवस्था त्यसबाट उत्पादन सुरु गरेर चाहिँ मुलुकलाई कपडामा आत्मनिर्भर बनाउन सकियो भने त्यो खण्डहर रूपमा रहेको राष्ट्रिय सम्पत्तिलाई मुलुकलाई आत्मनिर्भर गर्न लगाउन सकियो भने धेरै राम्रो हुन्छ भनेर मैले त्यो अवधारणा पनि ल्याइएको थिएँ र उहाँहरूले पनि मान्नुभएको थियो। त्यसमा राज्यले लगानी गर्नु पर्दैन थियो, त्यही कल्याणकारी कोषलाई चाहिँ उपयोग गर्ने हेटौडा कपडा उद्योगलाई त्यो अवधारणा ल्यायो, तर यो बीचमा कहाँ हरायो त्यो योजना मलाई थाहा भएन। त्यो अत्यन्त राम्रो योजना थियो र जुन देशबाट हामी कपडा भित्र आउँछौँ त्यो देशबाट विरोध गर्दैमा हामीले त्यो रोक्न जरुरी थिएन। हामी आत्मनिर्भर हुँदाखेरि विदेशीको सामान त हामीले किन्नु पर्दैन, आत्मनिर्भर नहुँदाखेरि त हामीले विदेशीको सामान किन्नुपर्छ, त्यही सामान हाम्रो बिकिराखोस्, हाम्रा व्यापारीले काम पाइराखुन् भनेर स्याल हुइया चलाइयो। अब नेपाली सेना सही पाकिस्तानी मोडलमा जाँदैछ भनेर के आत्मनिर्भर हुनु पाकिस्तानी मोडल हो? खण्डहर उद्योगहरूलाई सञ्चालन गर्नु के पाकिस्तानी मोडल हो? त्यो भनेको भरमा चाहिँ हेटौडा कपडा उद्योगको चाहिँ रोकिएको जस्तो मलाई लागेको छ। त्यो विदेशीहरूले उनीहरूको सामान बेच्नको निम्ति उनीहरूको व्यापारीहरूले ल एकैछिन अहिले प्रश्न गर्नु मान्य मन्त्रीजी एकैछिन रोकिदिनुहोस्। संक्षिप्तमा के कुरा हो मान्यजी यता राख्नुहोला। मान्य रक्षा मन्त्रीज्यूले विनियोजन विधेयकमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै हुनुहुन्छ कि कुनै कविता कथा पढ्दै हुनुहुन्छ, म यसको जवाब खोज्न चाहन्छु। उहाँले फेटा बाँधेर बाहिर जाने अनि यहाँ आएर सेनाको विरोध गर्नुभयो, त्यो फेटा बाँधेर जाने भने को कसलाई इङ्गित गरेको त्यसको जवाब रोस्टमबाट दिन अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरूका जिज्ञासालाई प्रति प्रश्न गर्ने यी सोझै भन्दा पनि पछाडिबाट राख्ने पनि हाम्रो व्यवस्था छ। त्यहाँ स्पष्टीकरणको रूपबाट निर्धारित समयमा राखिनेछ। र अर्को कुरो सिधै मन्त्रीजी र तल मान्यजीहरूको बीचमा सिधै सवाल जवाफ नगरिकन त्यस्तो केही भए यता सभामुख मार्फत प्रश्नहरू चलाउने कुराहरू गरौँ। मान्यजी बसौँ। अब रोस्टनमा उभिएर नेपाली सेनाको रक्षा मन्त्रीले अर्को देशको सेनामा को बारेमा बोल्न पाइन्छ पाइँदैन त्यति क्वेसन्स गर्न चाहन्छु। धन्यवाद। ल मान्य सदस्य ध्यान आकर्षण भएको छ, बसौँ। ल मान्य मन्त्रीजी आफ्नो जवाब अगाडि बढाउनुहोस्। तसर्थ सैनिक कल्याणकारी कोष आफ्नै कोषको उपयोग गरी सैनिक ऐन तथा सो अन्तर्गत स्वीकृत नियमावली तथा कार्यविधिको अधीनमा रही सैनिकहरूको कल्याणका लागि प्रचलित कानुन प्रावधान बमोजिम सञ्चालित कार्यलाई सेनाले व्यापार व्यवसाय गरेको रूपमा नबुझिदिनु हुन मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली सेनाको आधुनिकीकरण सम्बन्धमा नेपाली सेनाको सुदृढीकरण, आधुनिकीकरण, सबलीकरण र पेसागत क्षमता अभिवृद्धि गर्दै जाने कुरालाई रक्षा मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। नेपालको वर्तमान सुरक्षा स्थितिलाई थप सुदृढ र मजबुत बनाउन नेपाल सरकार प्रतिबद्ध छ। तदनुरूप नेपाली सेना लगायत सबै सुरक्षा अङ्गहरूको आधुनिकीकरण, सबलीकरण, पेसागत क्षमता अभिवृद्धि गर्दै जाने तथा आधारभूत सुरक्षा सामग्री र उपकरणमा आत्मनिर्भर हुँदै जाने कुरालाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखी काम गर्दै आइरहेको छ। नेपाली सेनालाई समयानुकूल, दक्ष, आधुनिक, थप व्यावसायिक र प्रविधिमा आधारित फौज बनाई
गुणस्तर बढाउन र नेपाली सेनाको दक्षता र मनोबल अभिवृद्धि गर्न रक्षा मन्त्रालयले प्राथमिकता दिँदै आए तापनि सीमित बजेटलाई विभिन्न क्षेत्रमा विनियोजन गर्नुपर्ने सरकारको बाध्यताका कारण यस कार्यका लागि पर्याप्त बजेट उपलब्ध गराउन नसकिएको स्थिति छ। आगामी दिनमा यसमा क्रमशः सुधार गर्दै सुरक्षा क्षेत्रमा थप बजेट छुट्याउनेतर्फ जोड दिइनेछ। यसै सन्दर्भमा नेपाली सेनालाई आवश्यक पर्ने लत्ता कपडा गोलीगट्टा सैनिक तथा विकास निर्माणका प्रयोजनका लागि आवश्यक विस्फोटक पदार्थ लगायत अन्य आधारभूत सैनिक सामग्रीहरू नेपाली सेनाले अन्य राष्ट्रका सेनासँग स्वदेशमा नै उत्पादन गरिरहेको छ। अहिले नेपाली सेनालाई आफूलाई आवश्यक पर्ने बुटदेखि लिएर सम्पूर्ण चिजहरूमा आत्मनिर्भर भइसकेको अवस्था छ। नेपाल सेनाबाट उत्पादन भइरहेको विस्फोटक पदार्थको उत्पादन अभिवृद्धि गरी विकास निर्माणको कार्यलाई आवश्यक पर्ने विस्फोट पदार्थ कमी हुन नदिन नेपाल सरकार प्रयत्नशील रहेको छ।